नेपाल प्रहरी प्रहरी जवानको जुन लिखित परीक्षा अगावै जुन एउटा विस्तृत स्वास्थ्य परीक्षणको नतिजा आइसकेको छ होइन, जुन यसमा उत्तीर्ण हुने सम्पूर्ण उम्मेद्वारहरूलाई हार्दिक बधाई तथा आगामी जुन लिखित परीक्षा हुन गइरहेको छ त्यसको लागि हार्दिक शुभकामना छ होइन। जुन तपाईँले लिखित परीक्षाको लागि तयारी कक्षा लिन चाहनुहुन्छ भने हामीले जुन 40 दिने विशेष तयारी कक्ष भनेर सञ्चालन गरिसकेका छौँ, त्यसको लागि हामीले डिस्क्रिप्सनमा जुन फोन नम्बर अथवा वाट्सएप भाइबर नम्बर छोडेका छौँ त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई चाहिँ विशेष कक्षामा सहभागी गराउनेछौँ। तपाईँहरूले विशेष कक्षा सहभागी भएर त्यहाँ पढ्नुभयो भने तपाईँहरू लिखित परीक्षा राम्रो हुनेछ होइन, तपाईँहरूले चाहिँ लिखित परीक्षा राम्रो गर्न सक्नुहुनेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। र तपाईँहरूले काठमाडौँ लगायत विभिन्न ठाउँहरूबाट चाहिँ लिखित परीक्षाको लागि तपाईँहरूले विस्तृत स्वास्थ्य परीक्षण जुन मेडिकल रिजल्ट आइसकेको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ स्क्रिनमा हामीले स्क्रिन पनि स्क्रोल पनि गरिरहेका छौँ होइन। तपाईँहरूले अझ थप जानकारी जुन नेपाल प्रहरीको वेबसाइटमा www.nepalpolice.gov.np र नेपाल प्रहरीको फेसबुक पेज र हाम्रो लोकसेवा क्याप्सुल एकाडेमीको फेसबुक पेज लगायत विभिन्न माध्यमहरूबाट हेर्न सक्नुहुनेछ। यही नै थियो एउटा विशेष जानकारी तपाईँलाई जुन परीक्षाको आइसक्यो भनेर एउटा हामीले छोटो जानकारी चाहिँ दिन गयौँ। यसमा यो सम्पूर्ण देखाउँदाखेरि धेरै छ, धेरै सङ्ख्यामा चाहिँ उत्तीर्ण हुनुभएको छ। हामीले यसरी देखाउँदाखेरि भिडियो अति नै लामो हुन्छ। एउटा यो छोटो जानकारी तपाईँलाई रिजल्ट आइसक्यो है, अब चाहिँ लिखित परीक्षा तपाईँले मजाले तयारी गर्नुहोस् भनेर चाहिँ एउटा यो विशेष सूचना रहेको थियो। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन्छ। हस्त नमस्कार, जय नेपाल।